छुदिन मजाले रुमाल, छुदिन मजाले रुमाल, छोए उनको याद आउँछ, मैलो भए हुन देउ धोए उनको याद आउँछ, मैलो भए हुन देउ धोए उनको याद आउँछ। कसले चाहिँ सिम्प्याथी बटुल्लो पनि भन्नुभएको थियो। सिम्प्याथी बटुल्नको लागि चाहिँ बनावटी कुरा गरिने हो। यदि मैले चाहिँ बनाइ चाहिँ के अरे भोकाइ बताउन लाए भने चाहिँ त्यो सिम्प्याथी बटुल्नको लागि हुन्छ। किन भन्दा मैले त भोगेको कुरा हो। छोरा मान्छेलाई बहुत गाह्रो छ, रोइन चाहिँ बहुत गाह्रो छ। तर पनि हामी चाहिँ प्रत्येक छोरा मान्छे जतिले चाहिँ पीडा परिरहेको छ, भित्रभित्र रुँदै हिँडिरहेको छ। खोला खाली पलायो जलुको, मेरो माया नसम्झालुको, बुट्टे रुमाललाई जानु चिनो, चोखो माया सम्झानु बिर्सा। बुवाआमाले आफूले लागे पुगेसम्मको गर्नुभयो साङ्गीतिक क्षेत्रमा, मेरो लागि पैसा पनि दिने, अब सरसापट्टि मागेर ऋणी काटेर पनि दिनुभयो गीत निकाल्नको लागि। फेरि खाली खाली राख्दाखेरि फेरि कतिलाई चाहिँ अटाएर अटाउने भन्ने कुरा हुन्छ। बन्सरीको गुण छ बनैमा, मेरो भने तिम्रो मनैमा, हजुरले बिरानो नठाने, लाइदिन्छु मायामा जुग जाने। चुनौतीपूर्ण त अझै विशेष गरी लाइभ दोहोरी छ। किन भन्दा तत्कालै एउटा चाहिँ शब्द बनाउनु पर्ने हुन्छ, जवाफ दिनुपर्ने हुन्छ, के अरे प्रश्न गर्नुपर्ने हुन्छ तत्कालै। मुटोभित्र पीडाको खिल्छ, छोरा मान्छे रोहिन्न कामिल छ, ओरालीमा बिस्तारै छ मायालु। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरवर.com एकचोटि त हेर्नुहोस् संगीतसरवर.com। सम्पूर्ण मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने सवालमा आज भने तपाईँहरूलाई केही रमाइलो कुराकानी गर्नको निमित्त पछिल्लो समयमा निकै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। दोहोरी क्षेत्रमा अत्यन्तै आफ्नो प्रतिभा देखाएर अगाडि बढ्न सफल व्यक्ति, उहाँसँग कुराकानी गर्न गइरहेको छु। पक्कै पनि तपाईँले यो फ्रेममा हेरेर पनि चिनिसक्नु भएको छ। अलिफ खान हुनुहुन्छ, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। पछिल्लो समयको त्यो चर्चा परिचर्चा होइन बटुल्न सफल हुनुभएको छ। खास यो साङ्गीतिक यात्रामा कहिलेदेखि सुरुवात गर्नुभयो? साङ्गीतिक क्षेत्रमा मेरो 1 दशकभन्दा बढी भइसक्यो। आजभन्दा 11-12 वर्ष अगाडिदेखि म यो साङ्गीतिक क्षेत्रमा छु। भनेपछि 1 दशक कटेर लगभग तपाईँ तले पछिल्लो समय मात्रै अलिकति चर्चा परिचर्चा बटुल्न सफल हुनुभयो। हजुर, त्यो बिचमा चाहिँ के कारणले तपाईँ अगाडि बढ्न सक्नु भएन? त्यो एउटा रहेछ, कस्तो तरिकाले लिन्छु भने त्यति बेलाको समयमा चाहिँ म केही कुराहरू, ममा धेरै कुराहरूको कमजोरी थिए। त्यो आफू पनि के अरे केही कमजोरीहरू चाहिँ परिपूर्ति गर्दै थिएँ र धेरै कुराहरू सिक्दै पनि थिएँ। त्यसरी चाहिँ लिन्छु र जे कुराको पनि एउटा टाइम आउँदो रहेछ। सायद मेरो लागि अहिले आएको छ टाइम। यो समय चाहिँ तपाईँको लागि चाहिँ पक्कै पनि त्यो सङ्घर्षले ल्याएको अत्यन्तै उत्कृष्ट टाइम। हजुर, मेरो लागि भन्नुपर्दा के अरे मेरो टाइम चाहिँ बल्ल आयो। हामी दर्शकहरूलाई सुरुवातदेखि अलिकति रमाइलो गरेर अगाडि बढौँ होइन। यहाँले चाहिँ अब हुन त धेरै गीत गाउनु भएको छ। हजुर, एउटा चाहिँ तपाईँकै रोजाइमा सुरुवातमा अलिकति रमाइलो गराइदिउँ। अहिले पछिल्लो समयमा हिजो अस्ति भर्खर आएको गीत छ, एउटा त्यो गीत गाउन चाहे, जसमा सङ्गीत थियो अर्जुन थापा दाईको र शब्द थियो प्रतिभा चपाई दिदीको र स्वर भने सुनिता बुढाजी र मेरो छ। पक्कै पनि त्यो गीत दर्शकहरूको लागि। मुटोभित्र पीडाको खिल्छ, छोरा मान्छे रोहिन्न कामिल छ, ओरालीमा बिस्तारै छ मायालु, भोलि कसो नौला र दुखीका दिन घुमेर, उधारैमा हाँस्ने काम गर मायालु, भोलि कसो नौला र दुखीका दिन घुमेर, उधारैमा हाँस्ने काम गर मायालु। सन्देशमूलक गीत अनि यो चाहिँ मार्मिक पनि जे छ हामी जस्तो अवस्थामा रमाउन सिक्नुपर्छ भन्ने खालको। एकदम यो चाहिँ फर्स्टमा चाहिँ मलाई चाहिँ आएको थियो यो गीत, अफर गर्नुभएको थियो प्रतिभा चपाई दिदीले। अनि चाहिँ फर्स्टमा गीत पठाउनुस् भनेर चाहिँ अहिले चाहिँ गीत चाहिँ सिलेक्ट गर्न लागेको छु। अनि गीत पठाउनुस्, म सुन्छु, प्र्याक्टिस गर्छु भन्ने हिसाबले अनि चाहिँ मागेँ। अनि मागिसकेपछि फर्स्टमा यही शब्द थियो कि, अनि यसो सुन्दाखेरि त एकदम मन पर्यो। अनि शब्द पनि मेरै लागि जस्तो खालको, किन भन्दा मेरो भोगाइमा चाहिँ मैले टिकटकमा अनि क्लिप काटेर पनि राखेको छु कि छोरा मान्छेलाई बहुत गाह्रो छ, रोइन चाहिँ बहुत गाह्रो छ। तर पनि हामी चाहिँ प्रत्येक छोरा मान्छे जतिले चाहिँ पीडा परिरहेको छ, भित्रभित्र रुँदै हिँडिरहेको हुन्छौँ, तर एकदम मेरो लागि नै हो कि शब्द भन्ने खालको कि, एक दिन कसो नआउला र भन्ने खालको दिन। अनि उधारैमा भए पनि हाँसौँ भन्ने खालको छ। अनि छोरा मान्छे रोएर हिँड्न चाहिँ कहाँ मिल्छ भन्ने खालको छ। अनि अहिलेसम्म कति गीत गाउनु भएको छ? अहिलेसम्म ठ्याक्कै काउन्ट चाहिँ गरेको छैन, किनभने अब आउने गीतहरू पनि छन्। लगभग लगभग मैले चाहिँ गाइसकेका त 20-25-30 वटाको हाराहारीमा आइसकेँ। रेकर्ड भएका गीत टोटल्ली चाहिँ मलाई लाग्छ 60-65 वटा जति गाएँ होला मैले। त्यो चाहिँ स्टुडियोमा रेकर्ड गर्नुभएको, रेकर्ड गरेर बाहिर अब कार्यक्रमहरूतिर अन्यत्र गाएको त त्यो स्टेज रहेन। तपाईँ शब्द पनि लेख्नुहुन्छ? शब्द पनि लेख्छु मैले। सङ्गीत पनि गरेका धेरै गीतहरू छन्, 50-60 वटा गीतहरू छन्। आधुनिक गीतहरू सङ्गीत गरेको छु, दोहोरी गीतहरू सङ्गीत गरेको छु। विशेष गरी तपाईँले लेख्ने गीत चाहिँ कस्तो खालको हुन्छ? स्याड नै अलि बेसी, स्याड गीतहरू अलि बेसी लेखेको छु, तर रमाइलो गीतहरू पनि लेखेको छु मैले। यसको मतलब अब दोहोरीको स्याड अथवा चाहिँ आधुनिक गीतहरू लेख्नुहुन्छ? हजुर, लेख्छु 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 सङ्गीत पनि गर्ने। तपाईँको पारिवारिक माहौलतिर जाउँ, तपाईँको घर परिवार पनि साङ्गीतिक यात्रामा हुनुहुन्थ्यो अथवा साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो कि तपाईँ मात्रै होइन? कोही पनि हुनुहुन्थेन। अब मेरो किन भन्दा फेरि अलिकति परिवारमा, मेरो परिवार कस्तो भने अलिक के निम्न वर्गको परिवार। अब के अरे काममै ध्यान दिनु पऱ्यो, फेरि यता गाउँदै बस्नु थाल्यो भने फेरि उता साँझ के खाने भन्ने चाहिँ गाह्रो हुने परिवारको मान्छे म। हिजोका दिनमा मेरो बुवा आमाको सही मार्ग निर्देशन र मेरो दाजुभाइको कडा परिश्रमले गर्दाखेरि चाहिँ माहौल परिवर्तन भएको हो। नत्र भने चाहिँ जति बेला मेरो बाल्यवस्था थियो, 9-10 वर्षको उमेरको म थिएँ, त्यति बेलासम्म एकदम गाह्रो थियो। किन भन्दा मेरो बुवा आमाले चाहिँ त्यो गाउने समय पनि पाउनु भएन। सुन्न चाहिँ सुन्नुहुन्छ, मेरो बुवा त एनी टाइम रेडियो खोलेरै हो बस्ने, एनी टाइम रेडियोमा। अहिले चाहिँ अब जस्तो 10-12 वर्षदेखि चाहिँ तपाईँ यो क्षेत्रमा हुनुहुन्छ। हजुर, यो क्षेत्रमा आउँदाखेरि तपाईँको बुवा मम्मीहरू चाहिँ कति खुसी हुनुहुन्छ? एकदम खुसी। अब के अरे छोराको प्रगति देख्दा खुसी नहुने बुवा आमा कुनै हुनुहुन्छ होला र? अनि त्यो बिचमा तपाईँले केही गर्न अलिकति कम चाहिँ, यो क्षेत्रमा नलाग, अब यो क्षेत्र चाहिँ खराब छ, हामी यो क्षेत्रमा लागेर चाहिँ अगाडि बढ्न सक्दैनौँ, हाम्रो कमाइ छैन, यस्तो खालको कुरा नि त आउँथ्यो होला नि त? पहिला त यस्तो थियो, बुवा आमाले आफूले लागे पुगेसम्मको गर्नुभयो साङ्गीतिक क्षेत्रमा। मेरो लागि पैसा पनि दिने, अब सरसापट्टि मागेर ऋणी काटेर पनि दिनुभयो गीत निकाल्नको लागि। त्यति बेला स्टार्टिङ पिरियडमा थियो र। अनि जब पछि बुझ्दै जाँदाखेरि अब मैले त बुझेँ भोगेँ, मेरो बुवा आमाले पनि बुझ्नुभयो अब साङ्गीतिक क्षेत्रमा छोराले नगर्ने भयो भन्ने खालको फिल भयो बुवा आमालाई। अनि त्यसमा त्यति बेला चाहिँ भयो, अब पुग्यो भन्ने खालको चाहिँ कुरा गर्नुभएको थियो। तर त्यस्तो प्रेसर चाहिँ दिनु भएन। अहिलेसम्म एउटा छोरा मान्छेलाई, 27-28 वर्षको छोरा मान्छेलाई 10 वर्ष मेरो लागि हल्लिनु नै थियो। यो 10 वर्षको पिरियड मेरो लागि हल्लिनु नै थियो, किन भन्दा प्रगति थिएन, न कमाइ थियो, न केही पनि। र त्यो हिसाबले एउटा छोरालाई त्यसरी चाहिँ ओपनली छोडिदिनु भनेको मेरो लागि धेरै ठुलो कुरा। वातावरण चाहिँ, नत्र विदेश जान पनि सक्नुहुन्थ्यो नि बुवा आमाले, विदेश केही काम गरेर पैसा कमाएर लिएर भन्नु भयो, त्यो प्रेसर दिन सक्नुहुन्थ्यो। तर दिनु भएन, किनभने बुवा आमाको सपना पनि साङ्गीतिक क्षेत्रमा छोराले केही गरे हुन्थ्यो भन्ने थियो। र अर्को कुरा, बुवा आमाको सपना पनि हो, फेरि त्यो सपना चाहिँ अहिले पुरा गर्दै हुनुहुन्छ। र तपाईँको चाहिँ भित्रदेखि चाहना? एकदम मेरो त के अरे रगतमा छ। पक्कै पनि दर्शकहरू, हामी साङ्गीतिक भलाकुसारीमा रहिरहेका छौँ। पछिल्लो समयका निकै चर्चित अनि लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, हामीसँग अलिफ खान हुनुहुन्छ। अलिफ खानसँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँ जुनसुकै मिडियाबाट हेरिरहनु भएको छ, पक्कै लाइक, कमेन्ट, सेयर र अझ ऊर्जाशील कमेन्टहरू गरिदिनु हुनेछ भन्ने हामीलाई लागेको छ। अलिफ खानजी, अब चाहिँ हामी फेरि दर्शकहरूलाई गीत गाएर उहाँहरूलाई रमाइलो दिन्छौँ। भर्खरै मात्र यो गीत पनि बजारमा आएको गीत हो। मैले पहिलोचोटि काठे गीत गाएको छु। किन भन्दा सुन्न त मैले सुनिराखेको गीत, मलाई मनपर्ने एउटा भाकामध्ये, एउटा पाठमध्ये यो काठे गीत पनि हो। आदरणीय दाजु मोहन खड्काको गीत हो यो। दाइले चाहिँ मलाई चाहिँ पहिलोचोटि चाहिँ काठे गीत गाउने अवसर दिनुभएको थियो। राम्रो भइरहेको छ, धेरै माया पाइरहेको छु यो गीतबाट पनि। थोरै गाएर सुनाउन चाहे। खोला खाली पलायो जलुको, मेरो माया नसम्झालुको, बुट्टे रुमालै जानु चिनो, चोखो माया सम्झानु बिर्सानु, आफै चोखो माया सम्झानु बिर्सानु। है पहिलोचोटि मैले चाहिँ यो काठे गीत गाउने अवसर पाएको थिएँ। आदरणीय दाजु मोहन खड्का दाजुको गीत थियो, उहाँकै युट्युबबाट आएको छ, राम्रो भइरहेको छ। अहिले पक्कै पनि हरेक गीतहरू सङ्गीतहरूले चाहिँ आफ्नो सन्देश दिइरहेको हुन्छन्, यसो पनि माया प्रेमको कुरा जोडिएका छन्। सम्भवतः माया प्रेमबाट टाढा रहेर कुनै पनि यो समाजमा कोही पनि बाँच्न सक्दैन पनि, यो अर्थमा पनि यो गीतले यस्तो खालको कुरा बोलिरहेको छ भनेर हामी बुझ्न सक्छौँ। अलिफ खान चाहिँ यो गीत सङ्गीत क्षेत्रमा आइसकेपछि तपाईँले के कस्ता चाहिँ चुनौतीहरू भोग्नुभयो? अब यस्तो छ, अब कतिपयले चाहिँ नेगेटिभली लिनुहुन्छ थोरै केही मात्रामा, तर हिजो मैले भोगेका कुराहरू मैले आज किन भनेको छु भन्दा हिजो सुनिदिने कोही हुनुहुन्थेन, सुनाएर पनि त्यसको कुनै अर्थ थिएन र कुनै स्थान थिएन। मैले भोगेका कुराहरू, मेरो भोगाएका कुराहरू भनेको चाहिँ बसेर सुनाउने मान्छे ठाउँहरू थिएन, ठाउँ थिएन, माहौल थिएन, र मैले त्यो खासै महत्त्वपूर्ण राख्दैन थियो मेरो भोगाइले हिजोका दिनमा, र आज राख्छ। किन भन्दा भोलि आउने नयाँ के अरे भाइ बहिनी जति पनि पिँढी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा म्यासेज जान्छ भन्ने हिसाबले चाहिँ मैले भनेको छु। र कसैले चाहिँ सिम्प्याथी बटुल्लो पनि भन्नुभएको थियो, सिम्प्याथी बटुल्नको लागि चाहिँ बनावटी कुरा गरिने हो। यदि मैले चाहिँ बनाइ चाहिँ के अरे भोगाइ बताउन लाएँ भने चाहिँ त्यो सिम्प्याथी बटुल्नको लागि हुन्छ। किन भन्दा मैले त भोगेको कुरा हो, भोगेको कुरा भन्नुको लागि चाहिँ त्यो सिम्प्याथी भनिँदैन जस्तो लाग्छ मलाई। तपाईँ पनि हिजोका दिनमा साङ्गीतिक क्षेत्रले नै मलाई सडकपेटीमा सुताएको पनि छ, र के अरे कति दिन भोगिरहेको पनि छ, ती तिनचोटि त डिप्रेसनमा पुऱ्याएको पनि छ। र मैले चाहिँ सिक्युरिटी गार्ड गरेको पनि छु साङ्गीतिक क्षेत्रकै लागि, र के अरे साङ्गीतिक क्षेत्रकै लागि चाहिँ भनेर मैले के अरे लेबर काम पनि गरेको छु, ढुङ्गा गिटी बालुवा पनि बोकेको छु। जे चिज थियो यो जे चिज गरेँ मैले चाहिँ के अरे यही क्षेत्रलाई चाहिँ अगाडि बढाउँछु, यही क्षेत्रलाई करियर बनाउँछु भनेर तपाईँले निरन्तरता दिनुभयो। अब तपाईँले जुन आफ्नो भोगाइ सुनाउँदै गर्दा अबको दिनमा चाहिँ यो क्षेत्रमा लागेर साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ बाँच्न सक्ने आधारहरू चाहिँ सक्छ छैन? मेरो लागि, मेरो होइन सबैको लागि, यो क्षेत्रमा लाग्ने व्यक्तिको लागि आधार छ, तर यहाँनिर कस्तो छ भने माहौल फरक छ। फेरि इन्डस्ट्रीमा आइसकेपछि माहौल फरक छ। के फरक छ बाहिरबाट देख्दा र इन्डस्ट्रीमा पसिसकेपछि? बाहिरबाट देख्दाखेरि कस्तो लाग्थ्यो भने मेरो भोगाइको हिसाबले भन्नुपर्दा एउटा के अरे गायक अथवा एउटा सर्जकलाई चाहिँ बाहिरबाट हेर्दा चट्ट हेर्दाखेरि चाहिँ ओहो साङ्गीतिक क्षेत्रमा यस्तो सजिलो, यति नाम छ, यति दाम छ भन्ने खालको देखिन्छ झलक हेर्दा। मैले त्यही देखेर चाहिँ के अरे म अझै प्रभावित भएको पनि हो, र त्यसरी चाहिँ छैन फेरि वास्तविकतामा त्यो छैन। कसैको रहन सहन यो साङ्गीतिक क्षेत्रमा हुने गायक गायिकाको रहन सहनमा नजानुस्, किनभने पीडा आफ्नै छ, सबैको पीडा आफ्नै छ। बाहिर जसरी हामी टिपटप देखिए पनि पीडा आफ्नै हुन्छ, तर त्यति सहज चाहिँ छैन साङ्गीतिक। सबै क्षेत्रमा अब सङ्घर्ष छ, सबै क्षेत्रमा आफूले गरेको ठाउँमा मात्रै हामी चाहिँ यहाँ चाहिँ दुःख छ भन्छौँ, अर्काको चाहिँ ठिकको लागि जस्तो हाम्रो यो हेर्ने नजर मानवको प्रकृति पनि हो होइन। अब चाहिँ अलिकति रमाइलो कुरा पनि गरौँ। धेरै यो पछिल्लो समयमा जब तपाईँ चाहिँ सामाजिक सञ्जालदेखि, युट्युब च्यानलदेखि विभिन्न मिडियाहरूमा आउनुभयो, छाउनुभयो, निकै माया प्रेमका कुराहरू पनि भयो, ओहो अलिफ खानलाई चाहिँ पाए हुन्थ्यो होइन, यो खालको कुरा पनि छ। तपाईँ वास्तविक रूपमा चाहिँ बिहे गरेको अथवा चाहिँ नगरेको कसरी बुझ्ने दर्शकहरू? यस विषयमा चाहिँ म बोलेकै छैन, त्यही भएर आज बोल्ने दर्शकहरूलाई चाहिँ ओहो अलिफ खान कस्तो व्यक्ति होला त भनेर यो विषय चाहिँ म खुलाएकै छैन। किन भन्दा यो विषयमा चाहिँ म अहिले बोल्नै छैन होइन। भनेपछि चाहिँ प्राइभेसी अथवा तपाईँ चाहिँ आफ्नो त्यो गोपनीयता राख्न खोज्नुहुन्छ? केही कुराहरू चाहिँ के अरे गोपनीयता भनौँ न, अब गोपनीयता त्यति गोपनीयता राख्नुपर्छ भन्ने पनि होइन नि, किन मेरो मनले चाहेको कुरा। किन भन्दा यसो भनेपछि तपाईँको अब चाहिँ अब धेरै मान्छेहरू चाहिँ लड्को छ होइन, प्रस्तावको चाहिँ चाङ छ होइन होइन, मन पराउने मान्छेहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, म्यासेजहरू पनि आइराखेको हुन्छ। मन पराउनु पाउनुभयो नि त, पाउनुभयो, उहाँहरूले होइन एकदम। कसैले चाहिँ मेरो स्वरको कारणले गर्दा मलाई माया गरिराख्नु भएको हुन्छ, कसैले चाहिँ के तरिकाले फरक अब एउटा पार्टी तपाईँको दारी हेरेर मन परायो भन्ने भयो। कतिलाई दारीले, कतिलाई दारीले नै झसँगै पारेको पनि हुनसक्छ होइन, त्यो आफ्नो एउटा मनपर्ने चिज एउटा भइहाल्छ। पक्कै पनि भनेपछि अब तपाईँको त्यो आफ्ना कुराहरू छन्, जे भए पनि दर्शकहरूले यो कुरा बुझ्दा भयो कि अलिफ खानको ठाउँमा सिट चाहिँ खाली छ भनेर बुझ्दा भयो। सिट त फेरि खाली खाली राख्दाखेरि फेरि कतिलाई चाहिँ अटाउने भन्ने कुरो हुन्छ, एकजना प्रायोरिटी दिनैपर्छ। कस्तो छ भने माया गर्ने मान्छे धेरै हुनुहुन्छ, म्यासेजहरू पनि आइरहेको छ, उहाँहरूकोमा त्यो म्यासेजहरूलाई चाहिँ मैले चाहिँ एप्रिसिएट गर्छु, पोजिटिभली नै लिन्छु, रिप्लाई पनि दिइराखेको हुन्छु। पक्कै पनि एउटा जस्तै अहिले अब धेरै मान्छेहरू कोरोना सङ्क्रमित भएर हस्पिटल जाँदा बेड छैन भन्ने जस्तै अब खबरहरू पाएका छौँ, र धेरै सामाजिक सञ्जालमा धेरै समाचारमा अनलाइनमा युट्युबमा आएका छन् त्यसैले तपाईको दिलमा पनि ठाउँ खाली नभएको हैन यस्तो छ कसैको मायालाई अस्वीकार गर्नै मिल्दैन कसैले मलाई चाहिँ के रे माया गर्नुहुन्छ भने त्यो अस्वीकार गर्नै मिल्दैन त्यो माया पोजिटिभ हो मेरो लागि त्यसरी माया पाउनु भन्दा मेरो लागि भाग्यको कुरा हो नि त तपाई पनि तपाई एउटा कलाकार मान्छे सबैजनाको चाहिँ एउटा लोकप्रिय व्यक्ति हैन माया भनेको भन्नेबित्तिकै बेमा परिणत गर्नुपर्छ भन्ने पनि होइन हैन हरेक हिसाबबाट कहिले तपाईसँग सहकार्य गरेर गीत संगीतमा अगाडि बढ्न खोजिराख्नु भएको छ त्यो कारणले पनि तपाईले माया पाइराख्नु भएको छ हामी भलाकुसारीमा छौं सांगीतिक यात्रामा छौं पक्कै पनि अब फेरि आलिफ खानको अर्को एउटा गीत जान्छ त्यसरी हामी फेरि रमाइलो कुराकानी गर्नेछौं मेरो यो गीत संघर्षपछिको दोस्रो गीत भनेर भन्ने गर्छु आदरणीय दाजु मेरो गुरु र मैले ड्याड पनि भन्ने गर्छु अर्जुन पोखरेल के रे नेपालकै चर्चित संगीतकार मध्येमा उहाँ पनि अग्रणी स्थानमा उहाँको नाम पनि आउँछ मैले ड्याड भन्छु उहाँले मलाई छोरा भन्नुहुन्छ दोस्रो संघर्षपछिको दोस्रो गीत भन्ने गरेको छु बनेमा मनेमा भन्ने गीत थियो त्यो गीत गाएर सुनाउन चाहे बन्चरीको गुण छ बनेमा मेरो भने तिम्रो मनेमा हजुरले बिरानो नठाने लाइदिन्छु मायामा जुग जाने भन्न पायो मनमा सानी छ काल आए नि फर्केरै जाने छ तिम्रै छ आस मलाई तिम्रै विश्वास मैले चाहेको तिमी मान्छे हो खास त्यो मुटुमा दिए त मलाई बास त्यो मुटुमा दिए त मलाई बास सितिमिति जाँदैन मेरो सास सितिमिति जाँदैन मेरो सास यसमा शब्द चाहिँ आदरणीय सर यादव लम्साल सरको शब्द थियो यसमा डाइरेक्सन गर्नुभएको थियो उहाँ पनि ड्याड नै हो आदरणीय ड्याड गुरु विधान कार्की उहाँको थियो शब्द के रे संगीत अनि संगीत संयोजन चाहिँ आदरणीय ड्याड अर्जुन पोखरेल यो गीत गाइरहँदाखेरि चाहिँ मेरो मनमा के लाग्यो नि सबैभन्दा बढी गुनगुनाउने गीत चाहिँ यही होला तपाईले यो गीत असाध्यै मनपर्छ मलाई यो गीतमा मनपर्छ लगभग मैले गाएको गीतहरू राम्रो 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 गीतहरू छन् गाइरहेको हुन्छ अब चाहिँ तपाईँ एउटा लाइभ दोहोरीमा पनि आइराख्नु भएको छ हैन यसको समयमा रेकर्ड गर्दा र लाइभमा गाउँदाखेरि चाहिँ के अन्तर पाउनु भयो यस्तो छ रेकर्ड गर्दाखेरि चाहिँ प्रत्येक कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ स्टुडियोमा यति कुराहरू पनि मिस्टेक हुनु हुँदैन तर लाइभमा चाहिँ लाइभमा पनि हुन त हुँदैन तर अब लाइभ भनेपछि लाइभै भइहाल्यो भनेपछि तपाईको बुझाइमा चाहिँ लाइभ चाहिँ सजिलो छ रेकर्ड गर्दाखेरि स्टुडियोमा चाहिँ गाह्रो छ हैन अझ लाइभ पनि गाह्रो हो अझै लाइभ त अझै तपाईको कम्तीमा पनि के रे 1.5-2 घण्टासम्म जान्छ के हैन अब मैले चाहिँ फेरि अन्य कोही व्यक्तिहरुसँग यो भन्दा अगाडि पनि सांगीतिक यात्राका विषयमा कुराकानी गर्दाखेरि रेकर्ड गर्दा टेक लिन पाइन्छ रिटेक लिन पाइन्छ हैन समस्या हुन त बिग्रे पनि पछि हामी काटछाट गर्न सकिन्छ तर लाइभमा भनेको चाहिँ त्यहाँ चाहिँ हजारौंको मासमा अथवा चाहिँ प्रत्यक्ष कुराकानी अथवा प्रत्यक्ष दोरी फर्काउँदाखेरि हतार चाहिँ हुन्छ अब अब चाहिँ के रिप्लाई दिने भन्ने खालको चाहिँ यता दिमाग चाहिँ लगाइराख्नु पर्ने हुन्छ र अहिलेको लाइभ त सजिलो छ नि पहिलाको जस्तो लाइभ छैन नि त फरक अहिलेको त लाइभ पनि हामी चाहिँ के म्यानेज गर्ने गरेर चाहिँ अगाडि बढ्न सकिने खालको लाइभ हो र यदि कतै मिस्टेक भइहाल्यो भने पनि हामी फेरि रिटेक गर्न सकिन्छ अहिलेको लाइभमा सजिलो छ तर गाह्रो त चुनौतीपूर्ण त अझै विशेष गरी लाइभ दोहोरी छ किन भन्दा तत्कालैमा एउटा चाहिँ शब्द बनाउनु पर्ने हुन्छ जवाफ दिनुपर्ने हुन्छ के रे प्रश्न गर्नुपर्ने हुन्छ तत्कालै प्रश्न जवाफ एकैचोटि गर्नुपर्ने हुन्छ त्यो भएको भएर गाह्रो त लाइभ नै छ पक्कै पनि आफ्नो अनुभवहरू सहित तपाईले कुराकानी गरिरहेका छौँ तपाईसँग कुराकानी गरिरहेका छौँ अलिफ खान पछिल्लो समयको निकै लोकप्रिय व्यक्ति चर्चित भनेर त्यो 2 महिना 3 महिनामा हुन्छ तर लोकप्रिय जहिले पनि रहन्छ यो तपाईलाई शुभकामना पनि छ हैन अब चाहिँ हामी छोटकरीमा जान्छौँ कुराकानीमा यो क्षेत्रमा आउने व्यक्तिहरू सांगीतिक यात्रामा अगाडि बढ्छु भन्ने व्यक्तिहरूले चाहिँ के कुरा सिकेर आयो भने चाहिँ यो क्षेत्रमा साँच्चै अलिफ खान जस्तै गरेर चाहिँ चर्चा परिचर्चा लोकप्रिय बन्न सक्छन् यस्तो छ सांगीतिक क्षेत्रमा यो चिज गर्यो भने चाहिँ 100% ग्यारेन्टी भनेर भन्न सक्दैन तर आधारभूत कुराहरू हुन् तर पनि सबैभन्दा पहिला सांगीतिक क्षेत्रमा आइसकेपछि आउने भइसकेपछि सांगीतिक क्षेत्रको केही नलेज त हुनैपर्छ संगीतको विषयमा एकचोटि चाहिँ बेसिक कोर्स भए पनि लिनुहोस् त्यो भन्न चाहन्छु अनि त्यो गर्दा गर्दै चाहिँ स्ट्रगल चाहिँ गर्न चाहिँ यसमा धेरै स्ट्रगल छ स्ट्रगल त सबै कुरामा जे कुरामा पनि छ तर पनि सांगीतिक क्षेत्रमा मैले चाहिँ भोगेको अनुसारले अरू चिजमा क्षेत्रमा भन्दा अलिकति बेसी स्ट्रगल छ किन भन्दाखेरि इन्कम हुने रिटर्न हुने बाटो अलिकति कमै छ त्यो भएको भएर तपाईले लगाएको 10 रुपैयाँमा तपाईले कमाउने उसले पर 1 रुपैयाँ हो कि हैन भन्ने ग्यारेन्टी छैन। त्योको भएर अलिकति राम्रोसँग टाइम लिएर बरु हतार नगर्नुस्, टाइम लिएर आउनुस्, बुझेर आउनुस्। साहित्य क्षेत्रमा अलिकति गाह्रै छ, तर फेरि मैले गाह्रै छ भन्दाखेरि उहाँहरुको मनोबल घटाउने मेरो चाहिँ नि पर्ने अवस्था होइन। तर कस्तो छ भने साहित्य क्षेत्र अलिकति अरु फिल्ड भन्दा अलिकति गाह्रै छ। लगानी हालिसकेपछि लगानी रिटर्न हुन्छ अथवा फिर्ता हुन्छ भन्ने 100% कति छैन। कहिले पनि आशा नगर्नु होला। फेरि के रे मैले चाहिँ 2 लाख रुपैयाँ लगाइसकेपछि मेरो 4 लाख निस्किन्छ अथवा लगानी उठ्छ भन्ने हिसाबले चाहिँ कहिले पनि चाहिँ गीत संगीत क्षेत्रमा लगानी नगर्नु होला। पछिल्लो समयमा चाहिँ तपाई कतिको सन्तुष्टि हुनुहुन्छ आफूले गरेको लगानीबाट? एकदम मैले त अहिले चाहिँ आफूले चाहिँ लगानी गर्न पाएको छैन गीत। अनि तै पनि तपाईले टाइम लगानी गर्नु भएको छ। मेरो यत्रो 12 वर्षको लगानी भयो। बीचमा अब आर्थिक हिसाबले पनि लगानी गरे, मैले नैतिक हिसाबले पनि भन्नु न के रे मानसिक हिसाबले पनि गरे मैले लगानी। त्यो सबै कुरा लगानी नै हो र अहिले सन्तुष्ट छु। अब हामी अन्त्यमा छौं। एउटा गीत अलिफ खानले फेरि सुनाउनुहुन्छ दर्शकहरुलाई, त्यसरी हामी तपाईहरु माझबाट छुटिने कोसिस गर्छौं। ओके, मेरो संघर्षमा पहिलो गीत भनेर भन्छु फेरि आदरणीय ड्याड अर्जुन पोखरेलकै संगीतमा रहेको र नारायण कैलो सरको संगीत शब्द र आदरणीय ड्याड विधान कार्कीको डाइरेक्सन उहाँको छुदिनमा जाने रुमाल भन्ने पहिलोचोटि आएको थियो मेरो। त्यो गीत थोरै सुनाउन चाहे। छुदिनमा जाने रुमाल, छुदिनमा जाने रुमाल, छोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ, मैलो भए हुन देऊ धोए उनको याद आउँछ, छुदिनमा जाले रुमाल। थ्याङ्क यू सो मच। तपाई चाहिँ यो जस्तो अभिनय क्षेत्रमा चाहिँ कतिको लाग्नु भएको छ? अभिनय क्षेत्रमा चाहिँ अहिले पछिल्लोचोटि मैले चाहिँ एउटा सिरियलमा चाहिँ काम गरेको छु। हाम्रो अतिबो डेली सिरियल मिडिया एपको NTV+बाट आउँछ रातिको 9:30 बजे। त्यसमा चाहिँ अभिनय गरेको छु। तर संगीतमा नै चाहिँ कतिको त्यो अफरहरु छ? मलाई चाहिँ यस्तो थियो, अफरहरु हुन्छ, धेरै छ अफर, तपाई नै आफै मोडल गर्नुस् न भन्नुहुन्छ। त्यो चाहिँ योग्यता छैन मसँग। त्यसको लागि चाहिँ धेरै कुराहरु चाहिँ हुनुपर्छ। एउटा मोडल भन्ने कुरा त अझै बेसी गरेर अझै अप्ठ्यारो काम हो, पागलपन देखाउनु पर्ने हुन्छ त्यहाँनिर। हामी त सर र पेपर पढेर घुइँ गाएर हिँडिहाल्ने हो चप्पल पड्काएर। त्यहाँनिर त कस्तो छ भने लाइभ अन द स्पोट पागलपन देखाउनु पर्ने हुन्छ, भर्खरै रोको मान्छे भर्खरै हाँस्नु पर्ने हुन्छ। त्यो क्षमता चाहिँ मसँग छैन, त्यो विकास गर्दैछु। किन भन्दा भोलिका दिनमा चाहिन पनि सक्छ भन्ने हिसाबले धेरै कुराहरू आवश्यकता पर्छ एउटा मोडलिङमा। त्यो भएको हिसाबले मैले चाहिँ अहिले चाहिँ हात हालिसकेको चाहिँ छैन। पक्कै पनि अलिफ खानसँग हामी कुराकानी गरिरहेका थियौँ। केही भन्नुहुन्छ यो क्षेत्रमा लागेर? यो कुरा चाहिँ सोधेको भए मैले यो चाहिँ भन्न पाएको भए हुन्छ भने केही त्यस्ता मनमा खुल्दुरी छ भने? सबैभन्दा धेरै धेरै धन्यवाद दर्शक श्रोता भगवान रूपी मनहरुमा चाहिँ धेरै धेरै धन्यवाद र सम्मान र नमन पनि। उहाँहरुकै कारणले आज यसरी चाहिँ क्यामेराको अगाडि बसेर चाहिँ यसरी बोल्ने एउटा हैसियत बनाइदिनु भएको छ। थ्याङ्क यू सो मच। उहाँहरुकै कारणले आज जान्छु जे छु उहाँहरुकै कारणले। साथसाथै मिडियाको सम्पूर्ण साथीहरुलाई धेरै धेरै धन्यवाद। उहाँहरुकै कारणले पनि यो स्थानमा छु, मेरो यो हैसियत बनेको छ। यतिका वर्षसम्म लगातार काम गरिराख्दा पनि म आफूमा चाहिँ लडिरहेको हुन्थेँ कि आफूसँग लडिरहेको हुन्थेँ। मभन्दा पछि आउने भनौँ न के अरे साथीहरु चाहिँ अगाडि पुगेको देख्दा मेरो पालो नआउने भयो भन्ने खालको हार खाइसकेको मान्छे फेरि चाहिँ मलाई चाहिँ के अरे जगाइदिनु भएको छ, एउटा चाहिँ स्थान दिनुभएको छ। धेरै धेरै धन्यवाद। कोरोनाको माहौल छ, तपाईहरुले पनि आफ्नो ख्याल गर्नु होला। हामी त अहिले चाहिँ डिस्टेन्स मेन्टेन गरेर बसिरहेको छौँ अहिले पनि। तपाईहरु पनि आफ्नो चाहिँ ख्याल गर्नु होला, फ्यामिलीको केयर गर्नु होला र सबैजनालाई अहिलेको माहौल एकदम डेन्जर छ। आफ्नो स्वास्थ्यको र परिवारको स्वास्थ्यको ख्याल गर्नु होला, यति भन्न चाहन्छु। धेरै धन्यवाद यहाँलाई पनि। हजुरलाई पनि धेरै धेरै धन्यवाद। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरवर.com एकचोटि त हेर्नुहोस् संगीतसरवर.com।